नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, अघिल्लो भिडियोमा हामीहरुले ड्राफ्टबाट यो कपडाहरु कटिङ गरेका थियौं भने आजको भिडियोमा म तपाईहरुलाई यही कपडाहरुलाई हातैले स्टिचिङ गरेर डग कसरी तयार पार्ने त भन्ने कुरा सिकाउन गइरहेको छु। अघिल्लो भिडियो नहेर्नु भएको भए त्यसलाई पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्न सक्नुहुन्छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है र च्यानललाई सब्स्क्राइब नगर्नु भएको भए पनि च्यानललाई फटाफट सब्स्क्राइब गरिहाल्नु होला। ल आजको भिडियोतर्फ जाउँ है त। अब हामी सिलाउनतर्फ गइरहेको छौं। सिलाउनतर्फमा म सर्वप्रथम तपाईहरुलाई कानको पार्ट्स एकदम इजी पार्ट्स चाहिँ सिलाउन सिकाउँदै छु। यस्तै नट सिलाइले यसरी हामीहरु यहाँदेखि अब यसलाई यसरी गोलो शेपमा लिएर आउँदै यहाँसम्म सिलाउँछौं। यो भाग हामी सिलाउँदैनौं। यसरी दुईटा कान म त्यसै गरी तपाईहरुलाई सिलाएर देखाउँछु। यही सिलाइ हुन्छ हाम्रो जुनमा पनि सिलाउँदाखेरि डल्समा। यसरी हेर्न सक्नुहुन्छ, सिलाइसकेको छु मैले। अब यसलाई म सुल्टो पारेर देखाउँछु। यसरी हाम्रो दुईटा कान रेडी भइसकेको छ। अब जिउको पार्ट्समा हामी यो अगाडिको जिउ यस्तो यो सिधा भागलाई सिलाउँछौं। सिधा भागमा हामीले फाइबर राख्ने ठाउँ पनि राख्नुपर्छ। त्यसैले म यति मात्रै सिलाएर देखाउँछु तपाईहरुलाई। यहाँबाट यति, यहाँबाट यति। यहाँदेखि यहाँसम्म मात्रै सिलाउँछौं। बिचको भाग खाली नै राख्नुपर्छ। यसरी हेर्न सक्नुहुन्छ, सिलाइ सधैँ एउटै नै हुन्छ। नट स्टाइलले सिलाएको छु मैले। यतिसम्म सिलाइसक्यो। हाम्रो यति भाग खुल्ला रहन्छ फाइबरको लागि। अब यो पार्ट भइसकेपछि यो भन्दा यहाँ माथि राख्नको लागि म माथि राख्ने पार्ट बनाउँदै छु। हामीले हेर्न सक्नुहुन्छ, यो अगाडिको हातको भागलाई चाहिँ बराबर गरेर यो यहाँनिर जति गइसकेपछि हामीले यहाँ टाँका लगाइदिन सक्छौं। हेर्न सक्नुहुन्छ, यो हातको भाग सिद्धिएर यो घाँटीको घुमेको भागमा गएपछि मैले टाँका लगाएको छु। त्यसपछि यहाँनिर गएपछि हाम्रो यो बराबर हुन्छ हैन है। अब यहाँनिर गएपछि हाम्रो यो ठ्याक्क मुखको भाग सिद्धिने बित्तिकै हामीले यहाँनिर जस्तो फेरि एउटा चिन्ह लगाएर टाँका लगाउनु पर्छ। यति टाँका लगाइसकेपछि अब हाम्रो रहेको छ यो शिरको भाग। शिरको भागलाई यसरी भुत्ला यसरी माथि फर्केको साइडबाट यस्तो गरेर यसलाई यसरी राख्दिनुस्। यसलाई पनि एक साइड यसरी यसलाई खोल्दिनुस्। यो दुईटा पार्टलाई एक साइड यहाँनिर जोइन गरिदिन सक्नुहुन्छ तपाईहरुले। यति गरिसकेपछि अब यहाँदेखि यहाँसम्ममा पनि हामीहरुले हल्का यहाँनिर 1 इन्ची जति चिन्ह लगाएर यसरी यसलाई मार्क गरिदिनुस् र यो दुईटा भाग यसरी सिलाउन सक्छौं। अब म तपाईहरुलाई यहाँदेखि यहाँसम्म यो दुईटा पार्टलाई यसरी सिलाउँदै जान्छु। सिलाइ एउटै हुन्छ नट स्टाइलको। त्यसपछि यो पोइन्टबाट यहाँसम्म फेरि यो दुईटा सिलाउँछु र देखाउँछु तपाईहरुलाई। हेर्न सक्नुहुन्छ, मैले यहाँदेखि यहाँसम्म सिलाइसकेको छु। त्यसपछि यो शिरको भाग जोडिसकेपछि मैले यहाँसम्म सिलाइसके।
यति भइसकेपछि अब हामीले कान राख्नुपर्छ। कानलाई राख्दाखेरि चाहिँ हामीहरूले यस्तो गरेर यो हाम्रो फेल्टको भाग चाहिँ यताभित्र साइडमा पर्ने गरी फरको माथिपट्टि पर्ने गरी राख्नुपर्छ। यसो राखिसकेपछि यहाँ भाङ्गै हुन्छ भने यो शिरको पार्ट लिएर हामीले यता सिलाउँदै जाँदै गर्नुपर्छ। हामीले यो कानको पार्टलाई चाहिँ अलि बलियो गरी सिलाउनु पर्छ। यहाँ हाम्रो 4 पत्र हुन्छ, यो 4 पत्रलाई नै हामीले अलिकति टाइट र बलियो गरेर माथिसम्म सिलाउनु पर्छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी उल्टाउँदा चाहिँ हाम्रो कान यस्तो देखिन्छ। यसरी हामीले कानको भाग चाहिँ भ्याइसकेपछि यो टुप्पो जहाँसम्म पुग्छ त्यहाँसम्म सिलाउनु पर्छ हामीहरूले। यो टुप्पो र यो पार्ट मात्रै गरेर ठ्याक्कै यो कटिङसम्म पुग्छ मेनली। यसरी हेर्न सक्नुहुन्छ मैले यसको इन्डिङसम्म सिलाइसकेको छु। यो कर्भ साइडमासम्म पुगेको छ, यस्तो घुमेको भागसम्म। यसरी एक साइडको कान हाम्रो कम्प्लिट भइसकेको छ। अब सेकेन्ड साइडको यतापट्टिको कान पनि म त्यस्तै गरी नै सेट गर्छु। यसरी यसलाई र यसलाई लिएर यसरी सेट गर्दै यो इन्डिङसम्म यसलाई पनि पुर्याउँछु यसरी। र यसरी म सिलाएर देखाउँछु तपाईँहरूलाई अर्को साइडको कान। हेर्न सक्नुहुन्छ मैले दुईतिरकै कान बनाइसकेको छु। यस्तो देखिएको छ। यसलाई हल्का यसरी तानिन सक्नुहुन्छ तपाईँले। यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ हाम्रो बाँकी रहेको पार्ट्स हुन्छ। बाँकी रहेको पार्ट्समा चाहिँ हाम्रो पुच्छर यसरी यहाँनिर रहन्छ। त्यसैले हामीले यहाँदेखि यहाँसम्म सिलाउनु पर्यो। मैले तपाईँलाई ड्राफ्टमा नै भनेको थिएँ यो पार्टतिर यस्तो घुम्न लागेको पार्टमा यसरी पुच्छर रहन्छ। पुच्छरको माप अनुसार मैले यति ठाउँ छोड्छु। अब यहाँ म यहाँदेखि यो पार्टसम्म यो दुईटालाई यहाँदेखि यो मैले चिन्ह लगाएको पार्टसम्म सिलाएर देखाउँछु हजुरहरूलाई। यसरी हेर्न सक्नुहुन्छ मैले यहाँसम्म सिलाइसकेको छु। पुच्छरको पार्ट्स राख्ने भाग नै छोडिसकेको छु। अब यहाँदेखि हामीहरूले हल्का 1 इन्ची जति नापेर तपाईँहरूले यहाँ चिन्ह लगाउनुहोस् र यहाँदेखि यहाँसम्म यही सिलाइमा फेरि म सिलाएर देखाउँछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ मैले यो साइड पनि सिलाइसकेको थिएँ, थोरै थियो। अब यहाँ पुच्छर राख्ने ठाउँ पनि हाम्रो भइसकेको छ। सिलाइ चाहिँ हाम्रो सबैमा सेम हुन्छ है, तपाईँहरू नझुकिनु होला। अब यति भइसक्यो हाम्रो यो टपको यति पार्ट्स भइसक्यो। अब हाम्रो यो अगाडिको पार्ट्समा यसलाई म जोइन गर्न सिकाउँदैछु। यसको लागि हामीहरूले यो हाम्रो यो जुन सिलाइ भाग छ यो सिलाइ भागमा लगेर टाँका लगाइदिनुहोस्। त्यसपछि हाम्रो यो जुन कटिङको भाग छ यो कटिङको भागमा लगेर चिन्ह लगाइदिनुहोस् यसरी टाँका लगाएर। सरी अलिकति मिस्टेक भएछ। यो हाम्रो यो जुन खुट्टाको भाग मैले यहाँ ड्राफ्टमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ भनेर अलि यहाँ नजिकसम्म मात्रै काटेको थिएँ। यो जुन यो फेल्टको भाग जति नै हामीले काट्नुपर्छ। यसरी हामीले खुट्टाको भाग बराबर गरेर तब यहाँ टाँका लाउनुपर्छ है, नझुक्किनु होला। त्यसपछि हाम्रो यो सिलाइ भागमा यो सिलाइ भागलाई टाँका लगाइदिनुहोस्।
यसलाई पनि सेम यही सँग गरेर तपाईहरुले हल्का यो भित्र साइडमा काट्दिनु पर्छ। यसरी र यसको नि यहाँनिर टाँका लगाइदिनुस्। यसरी हाम्रो सबैतिर टाँका लगाइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो बराबर आउँछ। यदि आएन भने कुनै अलिकति लामो छोटो भयो भने छोटो पार्टलाई हल्का तन्कायो भने हाम्रो सेटल हुन्छ, केही फरक पर्दैन। हेर्न सक्नुहुन्छ मैले यो सबै सिलाइसकेको छु। यो फिल्डको भाग अलि ठुलै आउँछ, हेर्नुस् मेरो पनि ठुलो भएको छ। मैले यो सिलाइको भागमा यसलाई खुम्चाएर सिलाइदिएको छु, हेर्न सक्नुहुन्छ यस्तो देखिएको छ। यसलाई हल्का तान्दिनु होला। यति गरिसकेपछि अब हाम्रो यहाँ पुच्छा राख्ने ठाउँ यहाँ हामीले छोडेको छौँ, पुच्छा राख्न बाँकी रह्यो। अब यो पुच्छालाई पनि म यस्तै गरी सिलाउँछु, ठ्याक्क यस्तो गरेर। हेर्न सक्नुहुन्छ यही सिलाइले म अब यहाँदेखि यसलाई सिलाउँदै यस्तै गोलो सेपमा यहाँसम्म सिलाउँछु। यो पार्ट हाम्रो खाली हुन्छ, सिलाउनु पर्दैन। हेर्न सक्नुहुन्छ मैले पुच्छरको पार्ट पनि सिलाइसकेको छु। यसरी यसलाई हल्का तान्दिनु यसरी। त्यसपछि अब हामी यहाँ हामीले जुन ठाउँ छोडेको थियौँ त्यहाँनिर यसलाई जोइन गरिदिन्छौँ, यस्तो माथिपट्टि फर्किने गरेर यसरी। यसलाई यो सिलाइ भागलाई यहाँ लगेर टाँका लगाइदिनु। त्यसपछि यो सिलाइ भागलाई यता तलको सिलाइ भागमा टाँका लगाइदिनुस्। यसरी हेर्न सक्नुहुन्छ हामीले टाँका लगाएपछि यसलाई हामीहरूले गोलै गरेर यसरी सिलाउन सक्छौँ। अब म तपाईहरुलाई सिलाएर देखाउँछु यसरी गोलै।
हेर्नुस् त साथीहरु, हाम्रो बसेको डग बनेर रेडी भइसकेको छ। यसलाई तपाईहरुले थोरै कपडाले थोरै समयमा घरमा सजिलै बनाउन सक्नुहुन्छ। घरमा अवश्य नै ट्राई गर्नुहोला। एज अ गिफ्ट बनाएर तपाईहरु आफ्नो पैसा नि जोगाउन सक्नुहुन्छ। साथीहरु, आजको भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेको भए यसलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नि नभुल्नुहोला। यदि केही कमी कमजोरी या सोध्न पर्ने कुरा भएमा मलाई कमेन्ट बक्समा नि सोध्न सक्नुहुन्छ। यसको बाँकी 2वटा पार्ट मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। यदि नहेर्नु भएको भए त्यो पनि हेर्नुहोला। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।